तमसे खडेरी मांडळे बनई कालो उसको बटुकुर दकडा है उसको बटुकुर दकडा सुख सुतोले मनई खायो नरन सही तमसे खडेरी मांडळे बनई कालो म्युजिक लाइनलाई मैले लानुपर्दा होइन नसिकेर केही हुँदैन होइन मेन चिज त सिक्न पनि पर्छ र मलाई लाग्छ जहाँसम्म म सिक्छु पनि र जति पनि के अरे सम्पूर्ण दर्शक श्रोताहरूले मेरो आवाज सुनेर होइन माया गरिदिनु भएको छ यसरी नै उहाँहरूको मायाको अपेक्षा गर्दै उहाँहरूले जसरी मलाई माया गरिराख्नु भएको छ त्यसरी नै मैले सङ्गीतलाई 10 वर्षदेखि मैले माया गर्दै आएको छु तर पनि त्यो सफलता अहिलेसम्म होइन पाउन सकेको छुइनँ र म त्यो सफलता पाउनको लागि सङ्गीतमा चाहिँ एकदमै सङ्घर्ष गर्छु र गरिरहने नै छु निरन्तरता म सङ्गीत लाइनलाई नै दिनेछु र गर्छु पनि र मेरो अहिलेसम्मको चाहना र इच्छा भनेकै मेरो सङ्गीतकै हो होइन र मैले चुज गरेको पनि धेरै अरू पनि थियो नि त जस्तै तर मलाई अरू चिजमा किन इच्छा लागेको छैन मैले गर्नुपर्छ मेरो आवाज पनि राम्रो छ भनेर सबैले भनेपछि मैले चाहिँ सङ्गीत नै लाइनलाई नै लिनुपर्छ रोज्नुपर्छ भनेर आफ्नै आफै भित्रबाट जागरुक भएर आएकोले पनि हो म सङ्गीत लाइनलाई नै निरन्तरता दिन्छु नै भन्ने नै छ अब हेर्नुहोस् के अरे गाह्रोको कुरा त अब मान्छेलाई गाह्रो नभएसम्म कुनै पनि चिज गर्नलाई त्यति सजिलो हुँदैन नै होइन गाह्रो अब घरको काम मात्रै नभएर मैले पढाइ पनि बच्चालाई पनि होइन त्यसपछि अब पसल पनि सँगसँगै राख्दै आएको म पहिल्यैदेखि पसल पनि गर्दै आएको होइन पसल भ्याउनु पर्थ्यो अनि बच्चालाई पनि हेर्नु पऱ्यो अहिले मेरो छोरा 3 वर्षको छ अनि छोरी चाहिँ 1 केजी हो विशेष चाहिँ म मेरो श्रीमानलाई नै सपोर्ट होइन उहाँले नै गरेर म यहाँसम्म आएको किन कहिलेकाहीँ दिक्क लागेको जस्तो पनि हुन्थेँ क्या म गर्दिनँ म गाउँदिनँ भनेर कहिलेकाहीँ झर्केर बोल्थेँ क्या म गाउँदिनँ सक्दिनँ भनेर भन्थेँ होइन तर उहाँले चाहिँ होइन तिमीले गर्नुपर्छ तिम्रो आवाज छ तिमीले गर्न सक्छौ भनेर उहाँले जहिले पनि भन्नुहुन्छ क्या मलाई सपोर्ट चाहिँ गरिराख्नुहुन्छ उहाँको साथ उहाँको हात नभएको भए सायद म यो ठाउँमा आउने नै थिइनँ होला सायद यो शान्ति अहिले हुन्थिनँ होला अनि मम्मीलाई पनि होइन जे भन्छ मान्छेले सुन्नुहोस् त्यति नै हो केही जवाब नदिनुहोस् हो जवाब पत्थर ल्याइदिनेलाई औलो दिदा संसारै निल्नेलाई कसको चल्छ जोड भरै कसको चल्छ जोड पिरतीमा आउँदो रहेछ यस्तो पनि मोड पिरतीमा आउँदो रहेछ यस्तो पनि मोड पूर्व लान्छु भनिकन पश्चिम पो पुर्याय पूर्व लान्छु भनिकन पश्चिम पो पुर्याय सोझो मैले यो ज्यान दिँदा मै भुलायो सोझ मैले यो ज्यान दिँदा दुःखमै भुलायो चोटमाथि चोट लाग्यो ठेस माथि ठेस चोटमाथि चोट लाग्यो ठेस माथि ठेस कहाँ गए चिता बुझाउ मधे सर्की बोट म के अरे नेपाल आइडलमा गएर पनि होइन त्यहाँ पनि फिल भयो होइन मेरो आवाज मान्छे के अरे अरूले राम्रो छ भन्छ म गाउँछु पनि राम्रो तर पनि जजहरूबाट म किन यस्तो हुन्छु भन्ने फिल चाहिँ भयो होइन तर पनि फेरि मलाई के लाग्छ भन्दा म अरू जस्तै स्टेज प्रोग्रामहरूमा गाउँदा बेला पनि होइन फर्स्टमा डर लाग्छ तर गाउँदै गएपछि त्यो सबै डर हराउँछ होइन मलाई लाग्छ म जजको ठाउँ जजहरूसँग जाँदा पनि त्यस्तै हुन्छु क्या नर्भस हुन्छु
मैले आफूले खोलेर गाउनै नसकेको स्थिति आउँछ क्या ममा. त्यही भएर पनि म आफ्नै कारणले पनि म आउट भएको जस्तो लागेको थियो क्या मलाई. होइन मैले गाउन पनि ठिकै गएको थिएँ गाउन नि. अनि अब खै अब त्यसमा चाहिँ अब उहाँहरूलाई के त्यस्तो भएन सायद मेरै फिल नआएको हुनसक्छ होइन. त्यही भएर पनि उहाँहरूले बटम दाब्नु भएन होइन. डराउन चाहिँ त्यहाँ पनि नर्भस त भएको थिएँ के अरे मैथिली गीत गाउँदा पनि होइन. मैले सायद कुनै ठाउँमा बिगारेको होला होइन. नेपाली गएको भए उहाँहरूले शब्द बुझ्नुहुन्थ्यो होला त्यसपछि पनि फर्किनुहुन्थ्यो होला जस्तो चाहिँ लाग्छ. मैथिली गाउँदा चाहिँ उहाँहरूले बुझ्नु भएन शब्द जस्तो पनि लाग्छ. मैथिली गीतहरू चार पाँचवटा मध्येमा चाहिँ उहाँले त्यो गीत चुज गरेर दिनुभयो. तपाईँले तयारी चाहिँ नेपाली गीत गर्नु मैले चाहिँ पुरै फुल सपोर्ट चाहिँ नेपाली गीत नै गरिरहेको थिएँ. उहाँहरूले जसरी कमेन्टहरू दिनुभएको छ नि एकदम एकदमै भन्दैछु त म जब द भोइसबाट फर्केर आउँदा टन नहुँदा एकदमै निराश भएर फर्केको हो क्या. म त्यहाँ पनि रोएको थियो होला है. एकदमै निराश भएर फर्केको थियो. मैले के अरे गीत गाएर पनि उयो गर्दा पनि नहुँदो रहेछ होइन जस्तो लागेको थियो. सायद सङ्गीत लाइफ केही होइन जस्तो पनि भएको थियो त्यो फर्किने बेला. र मैले उहाँलाई घरमा आएर पनि त्यही भनेको थिएँ. खै अडिसन दिँदा दिँदा नि थाक्ला जस्तो भइसक्यो. मैले काहीँ त टर्नै गर्न सक्दिनँ म अब चाहिँ दिदिनँ भन्ने भएको थिएँ होइन. तर जे होस् मलाई त्यो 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 भिडियो बाहिर आएपछि यत्रो दर्शकहरूले मन पराइदिएर होइन सबैले कमेन्टहरू पठाउनु भएको छ. एकदमै राम्रो राम्रो कमेन्टहरू पाएको छु होइन. अनि अब चाहिँ फेरि त्यो ऊर्जा फर्केर आएको छ क्या ममा. होइन मैले चाहिँ गर्नुपर्छ मैले चाहिँ गाउनुपर्छ किनकि यत्रो मान्छेले मन पराइराख्नु भएको छ होइन. मेरो आवाज नराम्रो भएको भए मलाई यस्तो राम्रो राम्रो कमेन्ट आउँथेन होला जस्तो चाहिँ अहिले मलाई त्यो फिल चाहिँ भइरहेको छ क्या. मैले गाउनुपर्छ र मेहनत गर्नुपर्छ मैले होइन. एकदम भन्दा एकदम धेरै मेहनत गर्नुपर्छ मैले भन्ने चाहिँ मलाई फेरि जे होस् म मेरो त्यो मरिसकेको आशालाई उहाँहरूले फेरि रिटर्न ल्याइदिनु भएको छ क्या.